नमस्कार, म अङ्करञ्जन सयात्री। आज म तपाईँहरूको समक्ष एउटा मुक्तक वाचन गर्न गइरहेको छु। यदि तपाईँहरूलाई मनपर्छ भने लाइक, कमेन्ट, सेयर गरेर साथ दिनुहोला। बाबामाको सम्पत्ति खाइस भन्नेहरूलाई, बाबामाको सम्पत्ति खाइस भन्नेहरूलाई, उडाउनसम्म उडाइस भन्नेहरूलाई, बाबामाको सम्पत्ति खाइस भन्नेहरूलाई, उडाउनसम्म उडाइस भन्नेहरूलाई, एक दिन करोडौँ कमाएर तौली दिन मन छ, एक दिन करोडौँ कमाएर तौली दिन मन छ, आजसम्म कति कमाइस भन्नेहरूलाई, बाबामाको सम्पत्ति खाइस भन्नेहरूलाई, उडाउनसम्म उडाइस भन्नेहरूलाई। धन्यवाद।